नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, पछिल्लो समय एमसीसी संसदबाट व्याख्यात्मक टिप्पणी सहित अनुमोदन भइसकेपछि यति बेला राजनीतिक दलहरू दुई ध्रुवमा विभाजन भएका छन्। एउटा पक्षमा छन्, एउटा विपक्षमा छन्। विशेष गरी 6 वाम गठबन्धन दलहरू यति बेला एमसीसीको विरुद्धमा उत्रिएका छन् भने सत्ता गठबन्धन दल भित्रै पनि असन्तुष्टिका स्वरहरू सुनिएका छन्। समग्रमा हेर्दाखेरि एमसीसी पास अनुमोदन त भयो, तर यो अनुमोदन पछि देखिएका राजनीतिक दाउपेच, राजनीतिक इच्छाहरू हेर्दाखेरि लाग्छ कतै यो राजनीतिक दाउपेचले एमसीसी अनुमोदनमा अप्ठ्यारो पर्छ अथवा यो एमसीसीका विरुद्धमा उत्रिएका दलहरू जो छन् उनीहरूको विरोधले कतै एमसीसी जान्छ भन्ने पनि टीका टिप्पणी छ। तर 2077 साल फागुन 20 गते 3 बुँदे सहमति गरेर खुल्ला राजनीतिमा आएको नेपाल कम्युनिस्ट पार्टी, जुन अहिले विशेष गरी त्यसका महासचिवले जो एमसीसीको विरुद्धमा सत्ता गठबन्धन दलभित्र रहेका नेताहरू विरुद्धमा हुनुहुन्छ, ती नेताहरूलाई भेट गरिराख्नु भएको छ। यसले कतै ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण निम्तने त होइन भन्ने आशंका पनि उब्जिएको छ। यो जुन छलफल भएको छ, भीम रावल, नारायण काजी श्रेष्ठ, नारायणमान बिजुक्से र झलनाथ खनालसँग जुन भेट गर्नुभएको छ नेत्र विक्रम चन्द विप्लवले, यो भेटमा सँगै उपस्थित रहेर भेट गर्नुभएका नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा यति बेला मसँग हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग आज सूक्ष्म रूपमा यो के हो कुराकानी गर्ने प्रयास गर्नेछु। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। यहाँलाई राजनीतिक सक्रियता त बढ्यो नि, किन हो? देशको स्थिति धेरै जटिल भएपछि। स्थिति जटिल हो र? इतिहासमै सर्वाधिक जटिल हो। जटिल मात्रै होइन, यस्तो जटिलता राष्ट्रको जीवनमा कहिले पनि आएको थिएन। विगतमा आएका थिए, चाहिँ 7 सालमा आएको थियो, त्यसपछिका चाहिँ 7 सालदेखि 46 सालको बिचमा पनि आएको थियो, त्यसपछि 46 देखि 63 देखि यता बिचमा पनि आएको थियो। तर अहिलेको जटिलता भनेको यस्तो छ, हाम्रो आफ्नो राष्ट्रको स्वाधीनताको मुद्दामा, राष्ट्रिय मुक्तिको मुद्दामा विगतका सबै राष्ट्रघात र आत्मसमर्पणलाई, राष्ट्रिय आत्मसमर्पणलाई मात गर्ने गरिकन, विगतका सबै इन्टरनेसनल पावर र सुपर पावरहरूले गर्ने हस्तक्षेपलाई मात गर्ने गरिकन अहिले अमेरिकी हस्तक्षेप एमसीसीको नाममा हाम्रो देश, हाम्रो नेपाली जनतामाथि भएको छ। त्यस कारणले यो सर्वाधिक खतरनाक छ भनेर मैले भने। अब यहाँनिर आउँदाखेरि म तपाईँसँग कुरा गर्दा आज पार्टीको प्रवक्ताको रूपमा आधिकारिक पार्टीको धारणा माग्ने खोजिराखेको छु। एमसीसीलाई लिएर पार्टीको आधिकारिक धारणा के हो तपाईँहरूको? हामीले धेरै सार्वजनिक गर्दै पनि आएका छौँ। एमसीसी भनेको हाम्रो राष्ट्र र नेपाली जनताका निम्ति एकदम घातक छ। यो नेपालमा लागू भयो भने हाम्रो देशको र हामी नेपाली जनताको, हाम्रो नेपाली जनताको आफ्नो केही पनि रहने छैन। यो सबै अमेरिकी कन्ट्रोलमा जानेछ, नियन्त्रणमा जानेछ। एक। दोस्रो, यो एमसीसी लागू भयो भने अहिलेको विश्व राजनीतिमा पावर र सुपर पावरहरूको बीचको अन्तर्विरोध जो छ, जो बहुध्रुवीय क्यारेक्टरको छ, दुई ध्रुवीय चरित्रको छ, यो अन्तर्विरोधमा अमेरिकी साम्राज्यवादले आफ्नो विगतमा विश्वव्यापी रूपमा कायम गरेको नियन्त्रण गुम्दै गएपछि, कमजोर पर्दै गएपछि यसलाई पुनर्स्थापित गर्नको निम्ति जुन एउटा आगामी चाहिँ तपाईँको 100 वर्ष, 500 वर्ष, 1000 वर्ष, मिलेनियम भने चाहिँ 1000 वर्षको को स्ट्रेटेजी बनाएर आउन जो खोजिराखेको छ, त्यसको एउटा अङ्ग इन्डो पेसिफिक स्ट्रेटेजी हो, हिन्द प्रशान्त रणनीति हो। हिन्द प्रशान्त रणनीतिलाई यो क्षेत्रमा लागू गर्ने सन्दर्भमा चाहिँ अमेरिकाले एमसीसी मार्फत, जसको चाहिँ तपाईँको एउटा फाइनेन्सियल सपोर्टको स्वरूपको छ, त्यो स्वरूपबाट प्रवेश गर्न खोजिराखेको छ। त्यस कारणले यो घातक छ। राष्ट्रिय स्वाधीनताको देशले पनि घातक छ, नेपाली जनताको आफ्नै स्वनिर्णयको अधिकारको देशले पनि घातक छ भन्ने हाम्रो पार्टीको धारणा हो। र यसलाई जुनसुकै मूल्यमा नेपालबाट आउट गर्नुपर्छ, यसलाई नेपालबाट खेद्नुपर्छ। 5 वर्षको प्रोजेक्ट हो, काम गर्न दिएर विकास हुन्छ भने दिँदा के फरक पर्छ र? होइन, 5 वर्षको कुरा कहाँ मात्रै भयो त? राष्ट्र जनताको बेहितमा छ भनेपछि त 1 महिना र 1 घन्टाको पनि चाहिँ तपाईँको नि त्यो षड्यन्त्र हुन दिनु हुँदैन नि।
त्यो प्रोजेक्ट आउन दिनु हुँदैन नि। अनुमोदन भइसक्यो, अब के गर्नुहुन्छ? अनुमोदनको दुईटा बाटो छ। के छ? एउटा अहिलेको देउबा सरकारको कोणको बाटो छ, अर्को नेपाली जनताको कोणको बाटो छ। देउबा सरकारको कोणबाट जब हेर्नुहुन्छ विगत झन्डै 1.5-2 वर्षदेखि एमसीसीका विरुद्धमा नेपाली जनता आन्दोलित छ र अस्ति उहाँले पास गराउँदासम्म बानेश्वर एरिया त झन्डै चाहिँ तपाईँको सङ्घर्षमय एरिया थियो, अथवा त्यसलाई झन्डै के भन्न सकिन्छ भन्नुहुन्छ भने एउटा युद्धमय एरिया जस्तो थियो, त्यस्तो थियो। त्यसका बिचबाट उहाँले पास गरेको नाटक गर्नुभएको छ, जो उहाँहरूको संसदीय सिस्टम जो छ नि, संसदीय सिस्टम र संसदीय प्रक्रियाको कोणबाट हेरे पनि होइन, उहाँहरूले त्यो दिन पेश गरेको मान्नु न 12 बुँदे चाहिँ तपाईँको व्याख्यात्मक घोषणापत्र भनेर जो भन्नुभयो, घोषणा भनेर जो भन्नुभयो त्यो नै चाहिँ लिगल छैन, इलिगल छ। कसरी? त्यसले प्रक्रिया नै समातेन नि। जस्तै मान्नुहोस् त्यसको त निश्चित दिनसम्म चाहिँ त्यसलाई टेबल गर्ने हुन्छ, निश्चित टाइम चाहिँ तपाईँको त्यहाँभित्र पार्लियामेन्ट मेम्बरलाई त्यसलाई जानकारी दिने हुन्छ होइन, 72 घन्टाको तिनलाई टाइम दिने हुन्छ। त्यसपछि तिनलाई फर्स्ट दफावार छलफल गर्ने फुल टाइम दिनुपर्छ, त्यसपछि थ्योरिटिकल सैद्धान्तिक छलफल गर्ने फुल टाइम दिनुपर्छ, त्यसपछि गएर चाहिँ तपाईँको पास गर्ने फुल टाइम दिनुपर्छ त्यो। तर यो त के भयो भन्नुहुन्छ भने यसको चाहिँ तपाईँको नि टेबल भइसकेपछि अनि कर्मकाण्डी शैलीमा अनि पास गर्ने भयो। यस अर्थमा पनि यो इलिगल छ एक है, यो संसदीय मान्यताभित्र छैन, यो संसदीय प्रक्रियाभित्र छैन। दोस्रो कुरा जस्तै यो पार्लियामेन्टमा त 200 चाहिँ तपाईँ 75 जना पार्लियामेन्ट मेम्बरहरू छन्, 275 जना पार्लियामेन्ट मेम्बरले यत्रो देशको मुद्दा, यस्तो नेपाली जनताको कन्सर्नको मुद्दालाई त माइनरली छलफल गरेर सबैलाई चाहिँ तपाईँको डिसिजन गर्ने राइट दिनुपर्छ नि त, भोटिङ गर्ने राइट दिनु पर्यो, डिसिजन गर्ने राइट दिनु पर्यो, त्यो कसैलाई पनि छैन। सामान्य बहुमतबाट पारित गर्न सकिनेछ भनेर त लेखेकै छ नि संविधानमा। छ संसदभित्र प्रवेश गरेका मुद्दाहरूलाई, मुद्दाको प्रकृति हेरेर डिसिजन गर्ने एउटा विधि बनाएको छ। एउटा तपाईँले भने जस्तै सामान्य, अर्को त 2/3 बहुमत। तर यो मुद्दा भनेको त के हो भन्नुहुन्छ भने सामान्य मुद्दा होइन नि, हाम्रो राष्ट्रको जीवनमा त धेरै सिरियस मुद्दा हो नि, गम्भीर मुद्दा हो नि। यो गम्भीर मुद्दामा त सबै चाहिँ तपाईँको पार्लियामेन्ट मेम्बरले त छलफल गर्न पाउनु पर्थ्यो र अनि त्यसपछि निर्णय गर्ने बेलामा त सबैले भोटिङ गर्न पाउनु पर्थ्यो नि त। त्यो त खै त उहाँले अभ्यास गरेको एक है। यसले के देखाउँछ भन्दा हामीले भन्ने गरेको संसदीय व्यवस्था र संसदीय व्यवस्थाको संसद भनेको वास्तवमै चाहिँ जनताको प्रतिनिधित्व गर्दैन भन्ने कुराको पुष्टि पनि हो एक। त्यस कारणले यो इलिगल छ। जस्तै अङ्कगणितीय दृष्टिले पनि इलिगल छ, बहुमत मान्नेहरू यसको एग्नेस्टमा छन्, अनि विधि र प्रक्रियाको दृष्टिले पनि यो इलिगल छ, जसले त्यसलाई अवलम्बनै गरेन एक। अर्को बाहिर तपाईँहरूले जनताको साइडबाट हेर्नु पर्यो। जनताको साइडबाट त के छ भन्नुहुन्छ भने जुन दिनबाट यद्यपि त्यसलाई देउबाजीको सरकार थियो होइन, 17 को कुरा हो, देउबाजीको सरकार थियो, ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेला उहाँहरूले फर्स्ट चाहिँ तपाईँको नि एमसीसीसँग कम्प्रोमाइज गर्नुभएको सुरुमा, त्यहाँदेखि यतातिर आउने बेलामा जनता त चाहिँ कन्टिन्यू आन्दोलनमा छ नि। पछिल्लो दिनमा त त्यो चाहिँ नेसनल वाइज आन्दोलनमा छ। यत्रो जनताले सडकबाट यो एमसीसी हाम्रो देश र हाम्रो हितमा छैन भन्दा भन्दै पनि तिनी जनतालाई हैन गोली चलाएर, अश्रु ग्यास चाहिँ तपाईँ हानेर, पानीका फोहरा हानेर, अनि पुलिस र सशस्त्रलाई लाठीचार्ज गर्न लाएर अनि चाहिँ तपाईँको पास गरेर नाटक गर्ने भने जनताको आँखाबाट त यो त पास भएको छैन, जनताले त यसको विरुद्धमा छ जनता। त्यसकारण कहाँनिरबाट पास भएको छ त? पास भएको नै छैन एक होइन। अर्को कुरा अब सायद देउबाजीलाई के लाग्यो होला, अनुमोदन भनेको त पासै त हो नि सर। मैले भने नि यो होइन, त्यो के भन्नु रियलमा दुईटा कुरा हुन्छ कि, एउटा के भन्नुहुन्छ सोकल हुन्छ, कथित हुने भयो, एउटा रियल हुने भयो। मैले भने वास्तवमा त यो त पासै छैन, तपाईँहरूको भाषामा कथित हो, यो कथित हो, यो त पुरा फेक भन्नु न। म त यसलाई के भन्छु भन्दा जालसाँची भन्छु कि यसलाई। पार्लियामेन्टभित्र पनि जालसाँची गर्नुभयो नि त देउबाजी र गठबन्धनले। के जालसाजी? तपाईँहरूले एमसीसी को कट्टर विरोधी तपाईँहरू हुनुहुन्छ, अनुदानै नआओस् भन्ने हो कि एमसीसी संशोधन गरेर पास होस्, अथवा त्यो पहिलाका कुराहरू थिए अब त अनुमोदन भइसकेपछि त्यहाँ बोल्ने कुरो भएन, तपाईँहरूले विरोधका कार्यक्रम पनि सार्वजनिक गर्नुभएको छ। तर पछिल्लो समयमा तपाईँका महासचिवले, तपाईँ पनि सहभागी हुनुहुन्छ, जो असन्तुष्ट हुनुहुन्छ एमसीसी प्रति, एमसीसी को विषयलाई लिएर, अनुमोदनको विषयलाई लिएर जुन असन्तुष्टि पोखिराख्नुभएका नेताहरू हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष तपाईँहरूले घर घरमा गएर भेटिराख्नु भएको छ। भित्री रहस्य के का लागि भेट्दै हुनुहुन्छ? तपाईँको प्रश्न दुईटा भयो। एउटा भयो यो चाहिँ तपाईँको संशोधन गरेर पास गर्नुपर्छ भन्ने हो कि यो पासै हुनु हुँदैन अथवा लागू हुनु हुँदैन भन्ने हो भन्ने छ क्वेसन। मैले त्यो के भने भन्दाखेरि
यो संशोधनको गुन्जाइसै छैन। मैले अघि भने नि इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा फाइनेन्सियल पार्ट भएको हुनाले यो त ओभरअल एउटा डिजाइनमा छ। त्यस कारणले मैले के भन्छु भन्दाखेरि संशोधन गरेर पास गर्नुपर्छ, यो जस्ताको तस्तै पास गर्नु हुँदैन, संशोधन गरेर पास गर्नुपर्छ भन्ने लजिक गर्ने चाहिँ तपाईँको सत्ता गठबन्धनका नेताहरू जो छन् नि होइन, अथवा संसदवादी दलका नेताहरू जो छन् नि, मैले उहाँलाई के भन्छु भन्नुहुन्छ भने उहाँहरूको त निरीहपन भन्छु मैले। संशोधन किन गर्नुपर्ने भयो? संशोधन गर्नुपर्छ भन्नकै कारण त के अरे भन्नुको अर्थ त के हो भन्नुहुन्छ भने त्यो राष्ट्र हित विपरीत छ भने हो नि, न त जस्ताको तस्तै पास हुन्थ्यो होला नि त। त व्याख्यात्मक टिप्पणी गरियो नि त। यो व्याख्यामा टिप्पणीको कामै छैन। यो नेपाली जनतालाई बेकुफ बनाउला भन्ने उहाँले सोच्नु, उहाँ आफै बेकुफ भइरहनु भएको छ कि इन्टरनेसनल्ली पनि। उहाँ भनेको को भने प्रधानमन्त्री अनि अहिलेको देउवाको सरकार गठबन्धन आफै उल्लु बेकुफ भइरहनु भएको छ। जस्तै मान्नुहोस् सुरुमा नेपाल सरकार र एमसिसी चाहिँ तपाईँको नि कम्प्याक्टको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो 17 मा होइन। अन्डरस्ट्यान्डिङ हुने बेलामा एमसिसीका जे मान्यता थिए अनि चाहिँ तपाईँको नेपाल सरकारले त्यसलाई जति चाहिँ एक्सेप्ट गर्न सक्थ्यो आफ्नो उबाट छलफल गर्दै जाँदा एउटा अन्डरस्ट्यान्डिङ त भइसक्यो। त्यहाँ त एउटा कम्प्रोमाइज त भयो नि त, सम्झौता त भइसक्यो। त्यो सम्झौता भइसकेपछि उहाँ यो सरकारले त आफू एग्री भएरै सम्झौता गरे त हो त्यो। ओके खैर म दोस्रोमा आएँ, सम्झौता गरिसक्यो। सम्झौता गरिसकेपछि त यो सरकारका अगाडि त त्यसलाई लागू गर्नुको विकल्पै छैन होइन। ल ठिक छ, हामीले हिजो त सम्झौता गऱ्यौँ, त्यो बेला हामी बेकुफ थियौँ, मूर्ख थियौँ, हामीले देखेनौँ। यसो जनताले हाम्रो चेत खुलाइदिएपछि अनि यसमा त चाहिँ तपाईँको केही हाम्रो राष्ट्र र जनतालाई बेही तुने कुरा रहेछ भनेर उहाँको चेत फर्किया हो भने त्यो त अन्तर्राष्ट्रिय चाहिँ तपाईँको कानुन अनुसार गर्नुपर्छ नि त। कुन कानुनमा टेकेर उहाँले चाहिँ तपाईँको त व्याख्यात्मक डिक्लेरेसन गर्नुभयो, घोषणा गर्नुभयो? कुन कानुन उहाँको हुँदैन आधार? अनि त्यसै कानुनी आधार पनि केही पनि छैन। अनि त्यसलाई हाउसमा लिएर चाहिँ तपाईँको नि 12 बुधे यो भयो, यो हाम्रो चाहिँ तपाईँको व्याख्यात्मक चाहिँ तपाईँको डिक्लेरेसन हो भनेर कसरी हुन्छ त्यो? त्यो त कानुन सहरै लागू हुन्छ भनेर भन्नुभएको छ नि त उहाँहरूले। 5 वर्षपछि यदि त्यो व्याख्यात्मक टिप्पणी अनुसार भएन भने त्यो अनुसार कारबाही हुन सक्छ भनेर त भन्नुभएको छ। दुईटा कुरा मिल्नु पर्यो नि त। अनि जस्तै मान्नुहोस् त्यसले कानुनी मान्यता प्राप्त गर्छ भन्ने भए त टिक्ने आधार त हुनु पर्यो नि। इन्टरनेसनल लको कोही चाहिँ तपाईँको नि कोही धारा त प्रावधान त त्यो आकर्षित हुनुपर्छ होला नि, टेक्नुपर्छ होला नि। कि यहाँ चाहिँ संसदमा चाहिँ तपाईँको नि उहाँले हावादारी गफ गरेपछि त्यतिले भइहाल्छ। त्यस कारण बरु कुरा के हो भन्नुहुन्छ भने उहाँको 12 बुधे भनौँ न, 12 बुधे चाहिँ तपाईँको व्याख्यात्मक घोषणाले यो एमसिसी राष्ट्रघाती नै थियो भन्ने कुराको जस्टिफिकेसन गरेको छ नेपाली जनताको। ओके, त्यसो भए भेट त गर्नुभएको छ किन? हजुर, एउटा यो पायो है। अब यहाँलाई थाहा छ, तपाईँहरूले पनि एकदम चाहिँ नजिकबाट हेरिरहनु भएको छ। अझ त मिडियाकर्मी साथीहरू तपाईँहरू एउटा नेसनल फिगर होइन, यत्रो जनतालाई सुसूचित वर्ल्डलाई नेपालको बारेमा सुसूचित गरिरहनु भएको छ। विश्व घटनाक्रमलाई लिएर जनतालाई नेपाली जनतालाई सुसूचित गरिरहनु भएको छ। एमसिसी सम्झौता भनेको हाम्रो आफ्नो नेपालको राष्ट्रिय मुक्ति आन्दोलनमा र नेपालको जनमुक्ति आन्दोलनमा होइन, आन्दोलनमा सर्वाधिक रूपमा राष्ट्रघाती सर्वाधिक रूपमा विदेशी शक्तिले हस्तक्षेप गर्नेमा यो एमसिसी चाहिँ तपाईँको नि त्यति घातक छ, त्यति खतरनाक छ। त्यसो भएको हुनाले यसका पक्षधरहरू र आम नेपाली जनता यसको विरुद्धमा दुईटा खेमा भनौँ न, दुईटा दृष्टिकोण, दुईटा धार भने पनि भयो, दुईटा खेमा राष्ट्रिय राजनीतिमा छ अहिले। र यो बिचमा जति जनताको साइडबाट भन्छु मैले होइन, र देशको साइडबाट जति राजनीतिक पार्टीका नेताहरूले कार्यकर्ताहरूले आफ्नो देशको स्वाधीनताको निम्ति सङ्घर्ष गर्नुभयो होइन, अनि त्यसपछि गएर आफ्नो देशको मुक्तिको निम्ति सङ्घर्ष गर्नुभयो, जनताको स्वनिर्णयको अधिकारको निम्ति सङ्घर्ष गर्नुभयो, उहाँहरूलाई हामीले चाहिँ तपाईँको हाम्रो पार्टीको तर्फबाट, हामी 6 पार्टीको तर्फबाट हामीले बधाई दिएका छौँ। र उहाँहरूसँग यदि देशलाई चाहिँ तपाईँले रक्षा गर्ने हो र यसको विकास गर्ने हो भनेपछि, देशलाई समृद्ध बनाउने हो भनेपछि हाम्रो देशको स्वाधीनता चाहिन्छ। यो स्वाधीनताको आन्दोलनमा जो अहिले एमसिसी मुखरित भएको छ एजेन्डाको दिशले सबै राजनीतिक पार्टीका नेताहरू जो सङ्घर्ष गर्नुमा लागिरहनु भएको छ, उहाँहरूसँग हामीले परामर्श छलफल गरेर एमसिसी अस्ति जसरी पास गरियो नि, यसलाई सधैँको निम्ति नेपालबाट आउट गर्नको निम्ति हामीले एउटा एक्सर्साइज गरिराखेका छौँ। हामीले त्यही अन्तर्गत गएर छलफल गऱ्यौँ। छलफल सकारात्मक भएको छ। चाहिँ तपाईँको सायद आगामी दिनमा त्यसले चाहिँ सकारात्मकै मेसेज दिन्छ जस्तो लाग्छ। नारायण काजी श्रेष्ठसँग भेट गर्नुभयो, के हो कुरा?
नारायण काजी चाहिँ अब उहाँको आन्तरिक पार्टीको कुरा त पार्टीकै भइहाल्यो। हामीले के भन्यौँ भन्दाखेरि तपाईँले पार्टीभित्र पनि र उहाँको पार्टीले त सुरुमा त एमसिसीको एग्रेसमा खडा हुने भनेको थियो, निर्णय नै पार्टीको थियो नि त। उहाँको त पार्टीको निर्णय मात्रै होइन, उहाँको चाहिँ तपाईँको कङ्ग्रेसको महाधिवेशनको निर्णय समेत थियो छ नि। त्यसको खिलाफमा उहाँको नेताले प्रचण्डजीले बालुवाटारमा गएर गठबन्धन का नेताहरूको बिचमा जे ठिक उल्टो निर्णय गर्नुभयो। पछि अस्ति जाने बेलामा टेबल गर्ने निर्णय गर्नुभयो, त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको सोकल पास गर्ने चाहिँ तपाईँको जो प्रपञ्च जो गर्नुभयो, यसको खिलाफमा उहाँले सङ्घर्ष गरिरहनु भएको छ। सङ्घर्ष गरिराखेका नेता हुनुले हामीले गएर कुराकानी गऱ्यौँ। तपाईँहरूको पार्टीभित्रको कुरा इन्टरनल कुरा भयो। तर यो बेलामा हामीले भन्ने गरेका छौँ कि पार्टीको निम्ति पनि चाहिँ तपाईँको पार्टीलाई कन्ट्रोल गर्ने एउटा शक्ति हुन्छ कि, त्यो निकाय हुन्छ अथवा शक्ति हुन्छ, त्यो भनेको जनता हो। जनता र राष्ट्र दुईटा हो। जति पनि राजनीतिक पार्टी बन्छन्, बनाइन्छन् भनौँ न, नेताहरूले राजनीतिक पार्टी चाहिँ तपाईँको खोल्नुहुन्छ, बनाउनुहुन्छ, त्यो भनेको देश र जनताको सेवाको निम्ति हो। देश र जनताको सेवा गरेन भने त्यो पार्टीले, देश र जनताको सेवा त्यो नेताले गरेन भने त्यो नेता र त्यो पार्टीको अर्थ र औचित्य हुँदैन राष्ट्रको जीवनमा, जनताको जीवनमा, राजनीतिक आन्दोलनको जीवनमा। त्यसो भएको हुनाले हामीले के भनेका थियौँ भन्नुहुन्छ भने नारायण काजीजीलाई, तपाईँले जो सङ्घर्ष गर्नुभयो यो ठिक छ, तर चाहिँ यति जनताको आन्दोलन हुँदाहुँदै पनि चाहिँ तपाईँको हाउसभित्र त यो गडबडी भएको छ। त्यस कारणले यसका विरुद्धमा होइन अनि चाहिँ कानुनी दृष्टिले पनि राजनीतिक आन्दोलनको दृष्टिले पनि सङ्घर्ष गरौँ, यसको विकल्प छैन। तपाईँले जो गर्नुभएको छ धन्यवाद। अनि चाहिँ तपाईँको सहकार्य गर्दै छलफल गर्दै यसको समाधानतिर जाउँ भन्ने भएपछि कुरा पोजिटिभै भएको छ। पोजिटिभ भनेको कस्तो पोजिटिभ? अब एमसिसी राष्ट्रघाती नै छ होइन, यसलाई खारेज नै गर्नुपर्छ, यसका विरुद्धमा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको बलमा यसलाई चाहिँ तपाईँको नि नेपालबाट विस्थापित गर्नुपर्छ भन्नेमा उहाँहरू चाहिँ पोजिटिभै हुनुहुन्छ। नारायण काजी श्रेष्ठसँग छलफल भइसकेपछि नारायण माने बिजुक्सेसँग पनि तपाईँहरू छलफल गर्नुभयो, झलनाथ खनालसँग पनि छलफल गर्नुभयो। नारायण मान बिजुक्से त पहिल्यैदेखि एमसिसीको विरुद्धमा हुनुहुन्छ। झलनाथ खनाल पार्टीभित्र विरोध गरिराख्नु भएको छ, यो सही भएन भनेर। झलनाथ खनालसँगको छलफल कस्तो हो, के विषयमा? होइन, झलनाथजीसँगको पनि छलफल मेनली त अहिले यही राष्ट्रिय मुद्दाकै सन्दर्भमा हो, एमसिसीको मुद्दाकै सन्दर्भमा हो। तर सँगसँगै के पनि छ भन्नुहुन्छ भने नेपालको राजनीतिक आन्दोलनको बारेमा पनि हामीले अलिकति छलफल गऱ्यौँ होइन। नेपाली जनताको राजनीतिक आन्दोलन, डेमोक्रेटिक चाहिँ तपाईँको पोलिटिकल मुभमेन्ट, यतातिर आउँदा लेफ्टिस्ट पोलिटिकल मुभमेन्ट होइन, लेफ्टिस्ट पार्टीहरू अहिले पनि तपाईँहरूले हेर्नुभयो भने बरु काङ्ग्रेसले त के गर्यो, काङ्ग्रेसले राष्ट्रघाती काम त गर्यो, आत्मसमर्पण त गर्यो। आत्मसमर्पण गर्ने राष्ट्रिय ट्रेनको नेतृत्व त काङ्ग्रेसले गर्यो, सरकारको देखिले देउबाजीले गर्नुभयो होइन। यही बेलामा गगन थापाजी पनि मलाई लाग्दछ चाहिँ तपाईँको गगन थापा पनि कसिनु भयो होइन। अब उहाँले आफ्नो चरित्र चाहिँ तपाईँको नि आम नेपाली जनताको बिचमा प्रष्ट हुने गरिकनै देखाउनु भयो हाउसभित्र होइन। काङ्ग्रेसले त आफ्नो कुरा प्रष्ट भनेकै थियो, यद्यपि त्यसले चाहिँ गम्भीर राष्ट्रघात गर्यो यो पोइन्टमा आउँदा, विगतदेखि गर्दै आएको पनि थियो। तर त्योभन्दा चाहिँ तपाईँ सिरियस त चाहिँ माओवादी केन्द्र, त्योभन्दा सिरियस छ चाहिँ तपाईँको एकीकृत समाजवादीले गर्यो नि त गल्ती होइन। उहाँहरूले आफ्नै पार्टीले गरे निर्णयमा अडेर होइन एमसिसीको विरुद्धमा उहाँ खडा भएको भए अहिले के हुँदैन थियो भन्दाखेरि एमसिसी पास भयो भन्ने नाटक यो देशका दलालहरूले गर्न पाउँदैनथे हो। त्यस कारणले हामीले के भन्यौँ भन्दा यो त गम्भीर गल्ती भयो नि राष्ट्रिय राजनीतिमा र स्वाधीनताको मुद्दामा, यो कुरा पनि हामीले छलफल गरेका छौँ। किनभने उहाँ त आफै लेफ्टिस्ट नेता हो। यहाँनिर यो प्रश्न म अरू नेतासँग पनि आउँछु, तर लेफ्टिस्ट र डेमोक्रेटको जुन लडाइँ छ नि विश्व उसमै बजारमा देखिन्छ, विश्व राजनीतिमा तपाईँहरू पनि कसैबाट इन्फ्लुएन्स हुनुहुन्छ जसका कारण तपाईँहरूले भन्दै आउनु भएको साम्राज्यवादीको अनुदान यसलाई निष्क्रिय नै गराउनुपर्छ, हामी सही छौँ? हामी 100% सही छौँ। मैले यति भनौँला, म कति भनौँला भन्दा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट भन्नुहुन्छ भने हामी 100% सही छौँ। हाम्रो 100% किन सही छौँ? मैले अघि पनि अलिकति तपाईँहरू पनि कसैबाट लेफ्टिस्टबाटै परिचालित हुनुहुन्छ यसरी बुझौँ? होइन, त्यो रङ कुरा भयो। हामी 100% त्यो अर्थमा सही छौँ भन्नु भएन। हामी सञ्चालित यदि छौँ भने नेपाली जनताको विचार त्यसको इन्ट्रेस्टबाट सञ्चालित छौँ। हामी सञ्चालित छौँ भनेपछि यो देशको चाहिँ तपाईँको नि इन्ट्रेस्टबाट सञ्चालित छौँ, त्योभन्दा अरूबाट हामी सञ्चालित छैन। आउँथ्यो नि सर, अमेरिकी साम्राज्यवाद भनेर आउँथ्यो नि तपाईँहरूको भाषा, त्यसैको काउन्टर हो यो चाहिँ तपाईँ होइन। यो अमेरिकी साम्राज्य हामीले त उत्तर साम्राज्यवाद भनेका छौँ अमेरिकालाई संश्लेषण गरेर होइन। यो त के हो भन्नुहुन्छ भने
जनताको साइडबाट अहिलेको विश्वमा अमेरिकाको चाहिँ तपाईँ दबदबा जो त अहिले घट्दै गएको छ त्यसले विश्वका सबै उत्पीडित राष्ट्र र उत्पीडित जनताप्रति गर्ने त्यसको व्यवहार जो पोलिटिकल व्यवहार, त्यसको आइडियोलोजिकल व्यवहार, त्यसको कल्चरल व्यवहार, त्यसको इकोनोमिक व्यवहार, त्यसको सामरिक व्यवहार, त्यसको मिलिट्री व्यवहार, यो सबै व्यवहारलाई पोलिटिकल्ली संश्लेषण गरेको, थ्योरिटिकल्ली संश्लेषण गरेको कुरा भयो जनताको राइटबाट हामीले, होइन? त्यो कुरा हामी भन्दा यो भन्नुको अर्थ के भन्दा अहिलेको दुनियाँका सबै श्रमजीवी जनताको, होइन, मुक्तिको, अधिकारको र दुनियाँका सबै उत्पीडित राष्ट्रको चाहिँ स्वाधीनता र स्वतन्त्रताको बाधक तत्त्व र दुश्मन कोही छ भने उत्तर साम्राज्यवाद हो, अहिलेको अमेरिकी उत्तर साम्राज्यवाद भन्ने हाम्रो निष्कर्ष छ। त्यस अर्थमा हामीले भनेको हो। त्यसकारण तपाईहरु एमसीसी को विरोध गर्नुभएको छ हैन? त्यसका विकासका लागि आएको एउटा प्रोजेक्टलाई तपाईहरुले यो एकदमै देश विपरीत छ, यसले बिगार्छ, अमेरिकी सेना आएर बुट बजार्छ भन्ने कुरा हो र भने म तपाईलाई एउटा उदाहरण दिउँला है त। जस्तै मान्नुस् बाघको कुरा, बाघले के खान्छ? बाख्रा खान्छ हो। ल मान्नुस् न, बाख्रा मात्रै खाँदैन, अरू पनि खान्छ, तर बाख्रा खान्छ, अरू पनि खान्छ, हैन? खान्छ, अरू जनावर पनि खान्छ, हैन? बाख्रा खान्छ। अब बाघले जब मानौँ कि बाख्रा खान त धेरै डुल्नुपर्छ, हैन? दौडधुप गर्नुपर्छ नि त, बाख्रा पनि भाग्छ बाघ आयो भनेपछि, हैन? अब यो धेरै दुःख भयो भनेर नि, अनि अब अझ यसलाई सजिलो बनाउनु पर्यो भनेर ल अब म बाख्रालाई खाँदैन अब, हैन? म बाख्रालाई पाल्छु भनेर एउटा कुनै रुखको हाँगा भाँचेर भने राम्रो रुखको हाँगा भाँचेर कहाँ लिएर अनि बाख्रालाई देखायो भनेपछि अनि बाख्राले के भन्ने? अब त बाघले चाहिँ तपाईँको बाख्रा नखाने भएछ भन्ने कि यो त चाहिँ तपाईँको पहिला बाख्रालाई पाउनको निम्ति जति दौडधुप गर्नु पर्थ्यो, दुःख कष्ट गर्नु पर्थ्यो, हैन? त्योभन्दा सजिलो उपायबाट हामीलाई सिद्ध्याउन थाल्यो भनेर बुझ्ने, त्यही कुरा हो यो एमसीसी भने। राजनीतिक लङ टर्म सोचिन्छ भनिन्छ, लङ टर्म सोचेको यही हो त? त्यसो भए एमसीसी आउने बित्तिकै देश बर्बाद हुन्छ भन्ने हो तपाईहरुको? होइन, एमसीसी आयो भने हेर्नु होला हाम्रो भनाइ के छ भन्नुहुन्छ भने जस्तै मान्नुहोस् यसको नेपाललाई, नेपाल देशको जे पोजिसन विगतका शासकहरूले बनाएका छन्, हैन? त्यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा जे यसको पहिचान छ, हैन? त्यसलाई चाहिँ टिकेर भनौँ आधार मानेर नेपाल ल अविकसित छ, यसलाई सहयोग गरौँ भन्ने अमेरिकाको त्यस्तो उदात्त भावना हो भने है अरूकै कोही इन्ट्रेस्ट साथमा नल्याएर अनि चाहिँ उसले सहयोग गर्नु पर्थ्यो नि त। त्यसमा त हामी पोजिटिभै छौँ, नेगेटिभ छैनौँ हो। तर यहाँ त चाहिँ एमसीसी डेन्जर छ भन्ने केबाट पनि थाहा भयो भन्दाखेरि नेपाली जनताले यो चाहिँ हाम्रो हितमा छैन, लिँदैनौँ भन्छ। बनाइयो बनाए जनताले लिँदैनौँ भन्छ। अमेरिकाले के भन्छ भन्नुहुन्छ भने खाने भए खा नत्र घिच भन्छ भनेपछि यो कसरी सहयोग भयो त भने के लिने मान्छेले लिँदैनौँ भन्छन्। भन्दामै तिमीले लिनै पर्छ, लिएनौ भनेपछि राजनीतिमा त म भन्दैछु लिएनौ भनेपछि भनेर प्रधानमन्त्रीलाई पनि फोन गरेर धम्काउने, सत्ता गठबन्धनका मान्छे प्रचण्डजीलाई पनि फोन गरेर धम्काउने, माधव नेपालजीलाई पनि फोन गरेर धम्काउने, ओलीलाई पनि फोन गरेर धम्काउने भने त यसले पनि प्रश्न हुन्छ कहाँनिर यो चाहिँ अनुदान भयो त? यो त ठुलो डिजाइन छ भन्ने यसले पनि प्रश्न हुन्छ नि त। अब यहाँनिर आउँदाखेरि राजनीति लङ टर्मलाई गरिन्छ। ओके, एमसीसी 5 वर्षको छ, 5 वर्षसम्म किन नकुर्दिने? कुर्दिउँ न। होइन त्यस्तो होइन नारायणजी। यो कस्तो हो भन्नुहुन्छ भने हो लङ टर्मको निम्ति गरिन्छ, तर एमसीसी भने त हाम्रो निम्ति यस्तो भयो, होइन? चिनी लपेटिएको विषको गोली भयो। होइन, यो हामीले अनुमान गरेका छौँ नि। होइन, अनुमान रियलमा हो। भोलि भइदिएन भने के गर्नुहुन्छ? भइदिएन होइन, हुन्छ नै। प्रोजेक्ट 5 वर्षमा सकियो भने के गर्नु? होइन, त्यो हुन्छ नै। मैले यहाँ तपाईँलाई भनौँला हुन्छ नै त्यही, बरु अर्को भएछ भनेपछि त उलो बात भएछ भन्ने हुन्छ, बुझ्नुभयो? हुने नै त्यही हो, किनभने हामीले हावामा त बोलिरहेको छैनौँ नि, होइन? जस्तै माने अहिले पारित गर्ने नेताहरूलाई एमसीसी कतिको पढाएको छौ भनेर एकपल्ट सोध्नु होला त। यो मुद्दा आएपछि त हामीले त माइनरले हेरेका छौँ नि, होइन? नेपालका चाहिँ तपाईँको पोलिटिसियनहरूले, नेपालका चाहिँ तपाईँको कानुनविदहरूले, नेपालका बौद्धिक सर्कलले त सिरियसली हेरेका छन् त यसलाई त। त्यसको ज्ञानेन्द्र बहादुर कार्की र होइन एमसीसीको त्यो बेलाको कार्यकारी प्रमुखको बीचमा भएको सम्झौता हेर्नुभयो भने त्यहाँ त सबै प्रष्टै छ त। अब यहाँनिर आउँदाखेरि प्रोजेक्टहरू, कतिपय प्रोजेक्टहरू नेपालमा आएका छन्, विभिन्न दात्री निकायहरूले दिएका छन्, देशहरूले दिएका छन्। हजुर, प्रोजेक्टहरू जस्तै चक्रपथकै बाटोको कुरा गरौँ, त्यसमा गर्दाखेरि चाहिँ चीनले चाहिँ आफ्ना श्रमिक, आफ्ना सामानहरू ल्याएर आफै गरेको थियो भनेपछि अमेरिकाले पनि त्यो गर्नलाई एउटा विद्युत विस्तार र त्यसपछि सडकको लागि त्यति गर्न 5 वर्षको लागि आउँदैमा
काया पलटे देश बिग्रन्छ खतम हुन्छ जनता हाम्रो स्वाधीनता गुम्छ भन्ने आधारहरू के छ भन्नुहोस् त। दुईटा हुन्छ यसको। जस्तै मान्नु न तपाईँ चीनको कुरा गर्नुभयो, जस्तै ल यो देशलाई विकासको दिशले केही जटिलता छन्, यसलाई सहयोग गरौँ भन्ने उदात्त भावनाबाट गर्दा त्यसमा केही चाहिँ तपाईँको नाइनास्ती पनि हुँदैन जनताको तर्फबाट, त्यसमा रिस्क पनि हुँदैन, खतरा पनि हुँदैन राष्ट्रलाई, होइन। जब एउटा ठुलो डिजाइनभित्रबाट अनि त्यो देश र त्यो जनताका विरुद्ध चाहिँ खतरा र षड्यन्त्र निम्ति नै प्रोजेक्टहरू जो हुन्छन्, भित्रै नै प्रोजेक्टहरू जो हुन्छन्, त्यो त राष्ट्र जनताको निम्ति कसरी सही हुन्छ। त्यो चीनको जस्तै भनौँ नि, हामीले चीनले आयो गर्यो, नेपाल सरकारसँग सहमति गर्यो, केही उसले म्यान पावर उताबाट ल्यायो, केही यताको म्यान पावर चलायो, होइन। त्यसको के थिएन भन्नुहुन्छ भने हाम्रो नेपाल राष्ट्रमाथि दखल गरौँ भन्ने, यसलाई कुनै न कुनै ढङ्गले युटिलाइजेसन गरौँ भन्ने थिएन नि। त्यसमा त हामीलाई केही त टेन्सन भएन, ठिक छ गर्नुहोस् भन्ने भयो, होइन। भन्यो सरकारले, ठिकै छ भन्ने भयो। अहिलेको यो त के छ भन्नुहुन्छ भने अमेरिकाको आगामी 1000 वर्षको स्ट्रेटेजी अन्तर्गतको यो एउटा पार्ट हो नि त। तपाईँले मिलेनियमसँग जोड्नु भएर बोलिराख्नु भएको छ। एकजना सांसदले पनि भन्नुभएको छ नि, अमेरिकाले 60 अर्ब पैसा दियो, अनुदान दियो, चीनसँग मागौँ, भारतसँग मागौँ, यसरी विकास गरौँ, के फरक पर्छ र? म त त्यो के भन्छु भने नेपालका मगुवा दलालहरूको कुरा हो त्यो, कुतर्क हो त्यो। तपाईँले दुनियाँमा कहीँ हेर्नु भएको छ मागेर कुनै देशको विकास भएको छ? मागेर सहयोग मागेर त आंशिक रूपमा सपोर्ट हुने मात्रै हो। देशको विकासको निम्ति त देशभित्रै आत्मनिर्भरता चाहिन्छ, देशभित्रकै जनशक्तिको परिचालन चाहिन्छ, देशभित्रै साधन स्रोतको परिचालन चाहिन्छ। आत्मनिर्भर चाहिँ तपाईँको नि देशलाई बनाउने, देशलाई चाहिँ तपाईँको स्वाधीन बनाउने एउटा दृष्टिकोण, एउटा विचार, एउटा नीति अनि एउटा लिडरसिपले मात्रै त्यो हुने कुरा हो। यो त मगुवा दलालहरूको कुरा हो। यो अझ म कति भनौँ, त्यति मात्रै होइन, होइन। चाइनाको कुरा गरेर, अर्को देशको कुरा गरेर अहिले एमसिसीलाई नेपालमा नि चाहिँ तपाईँको नि नेपालमा चाहिँ तपाईँको त्यसका जडा गार्नको निम्ति गरेका कुतर्क मात्रै हो, सही कुरा होइन त्यो। त्यसो भए जुन नेताहरूसँग भेटघाट छ, आज मात्रै भीमरावलसँग पनि भेट गर्नुभयो तपाईँहरू, होइन? के भयो खास कुरा? भीमरावजीसँग कुरा महत्त्वपूर्णै भयो। पार्टीको अवस्था पनि उहाँको जटिलै छ। अस्ति अब 15 गते त्यो पाठ गर्ने नाटक चल्यो, होइन, प्रपञ्च चल्यो, अनि त्यसपछि गएर देउबाजीले सिधा नाक्सो मान्नुभयो, ओलीजीले घुमाएर नाक्सो मान्नुभयो, होइन। समात्नु त समात्नु भयो, नाकै समात्नु भयो, एउटै नाक्सो नाकै समाते हो, होइन। हिजो पत्रकार सम्मेलन गरेर उहाँले धारणा सार्वजनिक गरेपछि पनि त्यसको प्रष्ट भएको छ, होइन। अब यो दुईटै ओलीजीको घुमाएर नाक समान्ने तरिका जो छ र त्यो सोचाइ जो छ नि, विचार जो छ, त्योसँग लडिराख्नु भएको छ भीमरावजी, होइन, यो राष्ट्रियताको मुद्दालाई लिएर। अस्ति हाउसमा पनि सशक्त रूपमा प्रस्तुत हुने मध्येको एउटा उहाँ लिडर पनि हो। त्यसमा हामीले थ्याङ्क्स भने उहाँलाई। एक तपाईँको पार्टीले र तपाईँको चाहिँ लिडरसिपले त यो कुरा बुझ्नु भएन, यसरी आफूलाई प्रस्तुत गर्न सक्नु भएन। उहाँ यसको एग्नेस्टमा खडा भएको भए त्यो पास नै हुँदैन, त्यो धेरै अप्ठ्यारो हुन्थ्यो त्यहाँ, होइन। उहाँले चाहिँ त्यही घुमाएर नाक्सो मान्नुभयो, अनि चाहिँ त्यो सजिलो भयो काङ्ग्रेसलाई अथवा चाहिँ सरकारी गठबन्धनलाई सजिलो भयो। तपाईँ जुन ढङ्गले सङ्घर्ष गरिरहनु भएको छ यो ठिक छ, तर यति गर्दा गर्दै पनि चाहिँ तपाईँ पास गरेको नाटक गरिएको छ। अब यसलाई फेरि चाहिँ तपाईँको अर्को षड्यन्त्रको रूपमा अगाडि बढाउँछन्। त्यसो हुँदा यसलाई सधैँको निम्ति नेपालबाट विस्थापित गर्न आगामी सङ्घर्षको मैदानमा भनौँ अथवा सङ्घर्षको मोर्चामा सहकार्य गरौँ, संयुक्त रूपमा जाउँ। यो देशको कुरा हो, देश रहेन भनेपछि पोलिटिकल पार्टीको र नेताको केही अर्थ र औचित्य हुँदैन भन्ने कुरा हामीले सिरियसली गऱ्यौँ र त्यहाँ पोजिटिभ चाहिँ तपाईँ अन्डरस्ट्यान्डिङ भएको छ भन्नु। जुन 4 जना नेताहरूसँग तपाईँहरू भेट्नुभयो नि, उहाँहरूले चाहिँ हामी एमसिसीको विरुद्धमा तपाईँहरूले गरेका आन्दोलनमा सहभागी हुन्छौँ, हामी जनतालाई सुसूचित गराउँछौँ भन्नुभएको छ उहाँहरू। यस्तो छ, जस्तै विषय धेरै सिरियस भयो, होइन, हाम्रो आफ्नो नेसनको सम्बन्धमा यो धेरै सिरियस विषय भयो। यो विषयलाई लिएर हामी साझा रूपमा छलफल गरौँ, तर सङ्घर्ष गर्नुको त विकल्प छैन। सङ्घर्ष पनि साझा रूपमै गरौँ, सङ्घर्ष गर्नुको विकल्प छैन भन्नेमा त हामी पुगेका छौँ। भनेपछि तपाईँहरू आन्दोलन र राजनीतिक सहकार्य गर्न प्रस्ताव गर्नुभयो हो? अहिले हामीले एमसिसीको मुद्दामै हामीले चाहिँ तपाईँ केन्द्रित भएर गम्भीरताका साथ छलफल गऱ्यौँ। हामीले यहाँ हामी पोजिटिभ भएको हो, होइन, एउटा अन्डरस्ट्यान्डिङ हाम्रो भएको छ। सायद लाग्दछ अहिले त इस्युजमै हामी केन्द्रित भयौँ। यसको ओभरअल नेपालको पोलिटिक्ससँग पनि, पोलिटिकल मुभमेन्टसँग पनि यसको रिलेसन हुन्छ भनौँ न। किन अहिले यत्रो चाहिँ जनताले सङ्घर्ष गर्दै आयो, आन्दोलन गर्दै आयो 62-63 पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि राष्ट्रले स्वाधीनता र चाहिँ तपाईँको राष्ट्रिय मुक्ति हासिल गर्नुपर्ने ठाउँमा झन् किन इतिहासलाई मात गर्ने गरी राष्ट्रघात हुन्छन् र शासक वर्गहरू राष्ट्रघाती हुन्छन्?
र शासक वर्गहरूले आत्मसमर्पण गर्छन् भन्ने कुरा त राष्ट्रिय राजनीतिमा एकदम सिरियस क्वेसन बन्यो नि त यो क्वेसन त। त्यस कारणले यो विषयमा पनि हामी चाहिँ तपाईँको छलफल गरिराखेका छौँ र हामीले भनेकै छौँ भन्दाखेरि नेपालको अहिलेको जे चाहिँ तपाईँको पोलिटिकल सिचुएसन जे छ र नेपालको अहिलेको पोलिटिकल सिस्टम जे छ, यसको स्टेट जो छ, यसका सञ्चालकहरू जो छन्, यिनै राष्ट्र जनताका निम्ति बाधक भने होइन, जनताको निम्ति अन्तर्विरोधी भनेका छन्। यिनले राष्ट्र जनताको प्रतिनिधित्व गर्न सकेका छैनन्। एउटा मुभमेन्टबाट यसमा परिवर्तन जरुरी छ भन्ने पनि हाम्रो अलिकति वैचारिक दिगले राजनीतिले छलफल। त्यो मुभमेन्ट भनेको एमसिसी मार्फत जाने मुभमेन्ट अहिले त एमसिसीकै कुरा भयो। अहिले ओभरअल नेसनको बारेमा होइन किन यस्तो चाहिँ समस्या आइरहेछ, किन जनताले डे टु डे चाहिँ तपाईँको झन् एकपछि अर्को कष्टसाध्य जीवन बिताइरहनु परेको छ, एकपछि अर्को किन अप्ठ्यारोमा जनता परिरहेछ, एकपछि अर्को जनता किन चाहिँ तपाईँको आफ्ना मुद्दा खोसिएको फिलिङ गर्दैछ, जनताको मुद्दा किन खोसिँदैछन्, जनताका अधिकारहरू किन खोसिँदैछन्, यो कुरा त सिरियसै छ नि। यो भएको हुनाले यो त होल नेपालको पोलिटिकल चाहिँ त मुभमेन्ट र होल नेपालको पोलिटिकल सिस्टमसँग रिलेटेड छ भन्ने पनि हाम्रो अलिकति छलफल भएको छ। तपाईँहरूले भोलि चाहिँ आमसभा गर्दै हुनुहुन्छ एमसिसी विरुद्ध। हजुर। नारायण काजी, झलनाथ खनाल, भीम रावल, नारायणमान बिजुक्सीहरू आउनुहुन्छ त्यो सभामा? अब हामीले रिक्वेस्ट गरेका छौँ होइन, हामीले रिक्वेस्ट गरेका छौँ। हाम्रो रिक्वेस्टलाई त उहाँले पोजिटिभै रूपमा लिनुभएको छ। अब फेरि अब अहिले उहाँहरू एउटा पार्टीमा हुनुहुन्छ, नारायणजी त आफै पार्टीको अध्यक्ष होइन, अनि अरू नेताहरू पनि कतिपय वरिष्ठ नेताहरू हुनुहुन्छ, कतिपय त्यसको सेकेन्ड नेताहरू यस्तो हुनुहुन्छ। हाम्रो प्रस्तावलाई पोजिटिभली लिनुभएको छ। अब बाँकी कुरा हामी अलिकति सरसल्लाह गरेर हाम्रा केही इन्टरनल जटिलता पनि छन् भन्नुभएको छ। अहिले जसरी पार्टीभित्र चाहिँ सङ्घर्ष चलिराखेको छ अनि विवाद आइराखेको छ होइन, त्यसको बारेमा अलिकति जटिलता पनि छन्, हामीलाई यो टाइम पनि दिनुहोस् भन्नुभएको छ। हामी आशा गरौँ हाम्रो इन्भाइटेसनलाई पोजिटिभली लिनुहुन्छ भन्ने हामी आशा गरौँ होइन। भनेपछि के बुझौँ, अब यो एमसिसीले गर्दाखेरि राजनीतिक वृत्त, राजनीतिक दलमा ध्रुवीकरण बढ्या हो? राष्ट्रिय राजनीतिमा त ध्रुवीकरण त प्रष्टै हुन्छ, भयो अब यो त्यो दिशातिर गयो। किन भन्दाखेरि राष्ट्रघाती तत्त्वहरू एकातिर, जो दलाल तत्त्वहरू एकातिर, जे रूप रङ्गका भए पनि, बुझ्नुभयो, रूप रङ्ग जे भए पनि, पार्टीका रूप जे भए पनि, तिनका विचारका रूप, राजनीतिक रूप जे भए पनि एकातिर, आम नेपाली जनता जो राष्ट्रको स्वाधीनता र मुक्तिको पक्षधर छ त्यो जनता एकातिर र त्यसको नेतृत्व गर्ने नेता पार्टी एकातिर त भयो भन्नु, यो त भयो, भएकै हो। भनेको अहिले तपाईँहरू जुन 6 दलहरू हुनुहुन्छ वाम घटकहरू, हजुर, उहाँहरू चाहिँ एमसिसी विरुद्धमा हुनुहुन्छ। यसले अब ध्रुवीकरण निम्त्याउन खोजेको हो? होइन, यस्तो हो। कस्तो भन्नुहुन्छ भने अब राष्ट्रिय राजनीतिमा पार्टी नेता होइन को जनताको साथमा रहन्छ र को जनताको साथमा रहँदैन भन्ने कुरा उनीहरूको आफ्नो विचार र नीतिले निर्धारण गर्ने कुरा हो है। तर अहिले एमसिसीको मुद्दामा त्यो भयो भन्नु न, एउटा म चाहिँ तपाईँ एमसिसी पिछलगु प्रवृत्ति देखियो होइन, एमसिसीको दलाल प्रवृत्ति देखियो त्यो एकातिर, अर्कोतिर एमसिसी राष्ट्र जनताको हितमा छैन। यो हाम्रो आफ्नो स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको स्वनिर्णयको अधिकारको खिलाफमा छ। यो यति मात्रै छैन। यो अहिलेको ओल्ड पोलिटिक्समा सुपर पावर र पावरहरूको बिचमा पैदा भएको द्वन्द्व र त्यसको चाहिँ तपाईँको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामरिक र सैनिक होइन दुष्परिणामको चपेटामा देश पर्नेछ। त्यस कारणले यो कुनै पनि हालतमा एमसिसीलाई नेपालमा लागू हुन दिनुहुन्न भन्ने आम नेपाली जनता, त्यो नेपाली जनताको विचारलाई प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी। भनेपछि तपाईँहरूले एमसिसीलाई लिएर राजनीतिक दाउपेचमा खेल खेलिराख्नु भएको छ? यो कुरा होइन। बरु कुरा के हो भन्दाखेरि एमसिसीको मुद्दामा यो देशमा को नेता र को पार्टी, राष्ट्रिय रूपमा भएको को व्यक्तित्व र को समूह देश र जनताको पक्षमा खडा हुन्छ, को त्यसको एग्नेस्टमा खडा हुन्छ भन्ने कुराको डिमार्केसनको त सुरुवात भयो। बरु यो कुरा सही हो। भनेपछि तपाईँहरू मिलेर नेपालमा एमसिसी विरुद्धको पार्टी भनेर खोल्दाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्यो है? त्यो होइन। पार्टी त नेपाल कम्युनिस्ट पार्टी नै ठिक छ, तर यसले नेपाल कम्युनिस्ट पार्टीले भनौँ न अथवा क्रान्तिकारी कम्युनिस्टहरूले देश र जनताका विरुद्धमा ल्याइने भनौँ न निम्त्याइने जुनसुकै चाहिँ षड्यन्त्रलाई, जुनसुकै प्रोजेक्टलाई एमसिसी लगायतका थुप्रै अरू होलान्, कोही रूप रङ्गका होलान्, तिनका विरुद्ध निरन्तर सङ्घर्ष गर्छन्, अविराम सङ्घर्ष गर्छन् भन्ने कुरा भने सही भन्ने। तपाईँ त पूर्व मन्त्री पनि हुनुहुन्छ, पहिला पनि यस्ता सम्झौताहरू भइराखेका छन्। हजुर, चीनसँग भयो होला, कसैले केही बोलेन, सबैले सहमति गरे। अमेरिकासँग एउटा एमसिसीको विषय लिएर, युएसआइडी छ, उसलाई केही कुरा विरोध छैन, तर
एमसीसीलाई लिएर तपाईँहरूले विरोध गर्नुपर्ने होइन यस्तो हो नारायणजी, त्यस्तो होइन के हो मैले होइन सामान्य मान्छेले म बुझ्दाखेरि- भन्छु ठिक छ ओके एउटा मैले आम जनतालाई तपाईँले यो सिरियस क्वेसन गर्नु आम जनतालाई मैले प्रश्न गर्ने कुरा कहाँनिर हो भन्नुहुन्छ भने चाइनाबाट हाम्रो राष्ट्रिय स्वाधीनतामा हामीले हाम्रो राष्ट्रको सवालमा राष्ट्रिय हितका खिलाफमा कोही एक्टिभिटी छैन। अमेरिकाको के छ त अमेरिकाको त एमसीसी मार्फत त यो त खल्ल्यापै खाउँला भने होइन त यो त खर्लप्पै खान्छ भनेर कसरी ग्यारेन्टी लिने भने सर यहाँ भन्दै थिए पहिला भन्नेले भनेका थिए अब एमसीसी पास हुने बित्तिकै अमेरिकी सेनाको बुट बजारिन्छ होइन बजारियो सर बजारिया छैन नि केही पनि भएको छैन अनुमोदन भयो आउँछ होला 5 वर्षको अवधि बनिएको छ 5 वर्षलाई काम गर्न नदिनलाई यो सबै तिगडमबाजी राजनीति किन गर्ने भने 5 वर्ष गर्न दिउँ न यस्ता सम्झौता त धेरै भएका छन् काम भइराखेका छन्। म तपाईँलाई भन्दैछु अहिले पछिल्लो एउटा क्रिमियाको घटना हेर्नु न युक्रेनको क्रिमियाको घटना हेर्नुहोस् अझ युक्रेनको घटना हेर्नुहोस् है हेर्नुहोस् युक्रेनमा अहिले वार चलिरहेछ हो आफ्नो सारतत्वमा त्यो वार कसको बिचमा छ रसिया र अमेरिकनहरूको बिचमा हो केही युरोपियन कन्ट्रीहरूको बिचमा है तर मारमा को परेको छ भन्दाखेरि युक्रेनको जनता परेको छ हो त्यो मारमा कसले पारे त भन्दाखेरि युक्रेनको राष्ट्रपति जेलेन्स्की आफै भलोदिमिर जेलेन्स्की आफै अमेरिकी दलाल हुनुले निम्ति हो कि घटना हेर्नु न भनेको नारायणजी होइन भोलि नेपाल त्यो हुँदैन भन्ने भनौँ त एकले भन्छ भनौँ नि त कुरा गरौँ न होइन त्यही डिजाइनमा त आछ त यो एमसीसी अनि दलालहरूले यसलाई चाहिँ तपाईँको नि पर्दा हाल्न खोजेर कहाँ पर्दा हालिन्छ त त्यस कारणले यो रङ छ नारायणजी हुँदैन तपाईँहरू हुँदैन नै भन्नुहुन्छ ठिक छ केही ठिक छैन नेताहरूका कुराहरू तपाईँहरूको भेटहरू सबै गर्दाखेरि 2077 फागुन 20 गते 3 बुँदे सहमति गरेर यहाँसम्म आउनुभयो त्यो सहमति गरेकोमा कार्यान्वयन भएकोमा अथवा सहमति गरेर हामी चाहिँ राजनीतिमा आयौँ खुल्ला राजनीतिमा हामी सही गऱ्यौँ भन्ने छ यस्तो छ यसको बारेमा सायद अघिल्लो पटकको तपाईँको मेरो बहसमा पनि मैले केही विषय प्रश्न गरेको थिएँ तर हामीले त्यो बेला ओली सरकारले त्यो बेला प्रचण्डजी र ओलीजीको पार्टी एउटै थियो नेकपा डबल नेकपा थियो त्यो बेला ओली सरकारसँग हामीले 3 बुँदे सहमति गऱ्यौँ अनि हामी यो प्रक्रियामा आयौँ भन्नु 3 बुँदे सहमति हामीले त्यस अर्थमा गरिरहेका थियौँ एउटा नेपाली जनताको आकाङ्क्षालाई नेपाली जनताको सुझावलाई दृष्टिगत गरेर हामीले 3 बुँदे सहमति गरेको अर्को राष्ट्रिय राजनीतिमा एकपछि अर्को तीव्रतामा वृद्धि हुँदै गएको सङ्कटलाई दृष्टिगत गरेर हामीले त्यो 3 बुँदे सहमति गरेको किन भन्दाखेरि राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीको ओपन र डाइरेक्ट चाहिँ तपाईँको मुभ चाहिने भयो लिडरसिप चाहिने भयो भन्ने निष्कर्षसहित हामीले गरेको 3 बुँदे सहमति गऱ्यौँ 3 बुँदे सहमतिमा हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी त हामीले अक्षरशः लागू गरिरहेछौँ हामी टोटली इमान्दार छौँ यसमा तर त्यो बेला ओलीजी पनि बेमान हुनुभयो अहिले पछिल्लो चाहिँ तपाईँको ओलीजीको सरकार गएर सहमति गरेको सायद 5 महिनापछि ओलीजीको सरकार गएको थियो देउबाजीको सरकार बन्यो देउबाजीको सरकारभन्दा सुरुमै हामी गयौँ महासचिव कमरेड म आफै पनि गयौँ हाम्रो कञ्चनजी पनि जानुभएको थियो कुराकानी गऱ्यौँ राम्रो कुरा भयो गृहमन्त्रीसँग तपाईँहरूको छलफल गृहमन्त्रीसँग त मेरो भर्खरै अस्ति सायद कति 2 हप्ता अगाडि पनि मेरो कुराकानी भएको छ होइन हामी त्यो एउटा बैठकै गरेका थियौँ होइन सम्बन्धित निकायको सायद बाहिर मिडियामा पनि आएको थियो कुराकानी भइरहेछ र त्यो बेला कुरा राम्रो भएको थियो हामी चाहिँ तपाईँको हामीले भनेका थियौँ यो चाहिँ सहमति भनेको त्यो बेला ओलीजीले नेतृत्व गरिराखेका हुनाले ओलीजीको सरकारसँग भयो तर हाम्रो त राज्यसँग सम्बन्धित देशको मुद्दा भएको हुनाले जनताको मुद्दा भएको हुनाले तपाईँहरू अहिले त्यो राज्यको सञ्चालक भएर आइसकेपछि चलाउने सरकार भएर आइसकेपछि तपाईँहरूले यसलाई चाहिँ तपाईँ सम्बोधन गर्नुपर्छ लागू गर्नुपर्छ भनेर हामीले भन्यौँ उहाँले त्यसलाई पोजिटिभली लिनुभएको थियो तर त्यहाँदेखि यहाँसम्म आउँदा कार्यान्वयन जुन रूपमा जानु पर्थ्यो नि हुनु पर्थ्यो त्यो भइराखेको छैन अब भन्न त हाम्रोसँग भेट हुने बेलामा अलिकति अघिल्लो फेजमा हामीलाई महाधिवेशनले एकदम हामीलाई अप्ठ्यारो पार्यो भन्नुभएको छ गभर्मेन्टको चाहिँ तपाईँको प्रतिनिधिहरूको जवाब सुन्दा अब पछिल्लो फेजमा अलिकति आन्तरिक चाहिँ राजनीतिक जटिलता पनि आयो सरकार सबैमा भन्नुभएको छ त्यो कुरालाई हेर्दाखेरि त अब ठिकै पनि हो कि भन्ने एउटा साइडबाट लाग्ने तर अस्ति हामीले सायद मेरो ख्यालमा लाग्छ 1 गते कि 2 गतेतिर हामी बसेका थियौँ अहिले डेट मलाई ठ्याक्कै एग्रेट भएन यही फागुनको 1 या 2 गते हामी बसेका थियौँ त्यो बेला गृहमन्त्री कानुन मन्त्री गृह सचिव कानुन सचिव एटर्नी जनरल अनि त्यसपछि गएर म सहित हामी बसेका थियौँ बसेर हामीले निर्णय गरेका छौँ अब यो बिचमा चाहिँ तपाईँको यो 3 बुँदे सहमति विशेष गरेर हाम्रा
नेता र कार्यकर्तालाई लगाएको मुद्दा खारेज गर्ने कुरा र अनि उतातिर हाम्रा नेता कार्यकर्तालाई छोड्ने कुराको बारेमा हामी 3 हप्ता चाहिँ तपाईँको तयारी गरौँ र त्यसपछि स्टेप लिएर फाइनल गरौँ भन्नेमा हामी पुगेका छौँ। आज सायद 19 गते भयो, 21 गते हाम्रो 3 हप्ता पुग्छ। मेरो यो बिचमा कुराकानी हुँदा हामी त्यो दिशातिर लागेका छौँ त भनिरहनु भएको छ। अब यो बिचमा फेरि एमसीसीको मुद्दा भएपछि सरकारलाई पनि हामीलाई पनि होइन त्यो चाहिँ तपाईँको यो चाहिँ एक्स्ट्रा लेबरिङ त पर्यो त्यसमा होइन पर्या छ। तर अहिलेसम्म हामीले यति भन्यो ढिलो भएको छ, यो सही कुरा हो। तर पोजिटिभ छ। ढिलो हुँदा सरकारको केही न केही भित्र नियत चाहिँ तपाईँको नि फेयर छैन कि क्या हो भन्ने पनि आशंका त जन्माइरहेछ। तर अहिलेसम्म म आफैले सरकारसँग कुरा गरिराखेका हुनाले र अस्ति मात्रै हामीले त्यो स्तरको निर्णय गरे हुनाले गृहमन्त्रीसँग त्यसपछि कुरा हुँदा कानुन मन्त्रीसँग अटर्नी जनरलसँग पनि कुरा हुँदा हामी लागिराखेका छौँ भने भए हुनाले अन्तिम चाहिँ तपाईँको षड्यन्त्रतिर गयो भन्नेतिर त अहिले नपुगौँ होइन। तर जुन गतिमा यसको प्रगति हुनु पर्थ्यो र चाहिँ तपाईँको यसको सम्बोधन हुनु पर्थ्यो त्यो त ढिला भएको छ। यसले थुप्रै बाहिर आशंका र असन्तुष्टि जन्माएको छ। हो सन्तुष्ट तपाईँहरू हुनुहुन्छ राजनीति बाहिरी राजनीति खुला राजनीतिमा आउँदा? अब देशमा त सङ्कटै छ, यो त के सन्तुष्टि हुने होइन। तर यो सङ्कटपूर्ण स्थितिको निकास दिनको निम्ति हामीले ओपनली पहल जो गरिराखेका छौँ यो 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 राम्रो कुरा हो, फेभरेबल। अब यहाँनिर आउँदाखेरि वैशाख 30 को लागि सरकारले निर्वाचनको मिति घोषणा गरेको छ, निर्वाचन आयोग त्यसको तयारीमा छ। तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी खुला राजनीतिमा आउनु भएको छ, प्रतिस्पर्धा गर्ने होला नि? ठिक छ। यसमा कस्तो छ भन्नुहुन्छ भने अब विगतका चुनावहरूलाई हेर्ने हाम्रो एउटा दृष्टिकोण थियो र नीति एउटा अगाडि सारेका थियौँ, त्यो अनुसार हामीले चुनावलाई फेस गरेका थियौँ होइन। अब अहिले आउँदा बेला देशको स्थिति फरक पनि छ, हामी अर्को ठाउँमा पनि पुगेका छौँ होइन। त्यसो भएको हुनाले नर्मल्ली पार्टीले के गर्छ त यो चुनावमा पार्टीले भाग लिन्छ या पार्टीले भाग लिँदैन भन्ने कुरा हाम्रो जस्तो पार्टीको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भमा यो राष्ट्रिय चाहिँ जिज्ञासाको विषय छ होइन, आम जनताको क्वेसनको विषय छ। यो यसलाई अहिले म धेरै नभनौँ होइन। परिस्थिति भिन्न ठाउँमा छ, हामी कोही यान्त्रिक ढङ्गले जड ढङ्गले सोच्नेतिर त हामी छैनौँ। तर यसको बारेमा हामी अब छिट्टै केन्द्रीय समिति बैठक बस्दैछ हाम्रो। केन्द्रीय समितिको बैठकबाट हामीले एउटा पोलिसी बनाउँछौँ, नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ। त्यो नीति र कार्यक्रमको आधारमा हामीले यसलाई सामना गर्छौँ। पुराना माओवादीहरू एक ठाउँमा एकत्रित गर्ने माओवादी केन्द्रको रणनीति, त्यसमा तपाईँहरू सामेल हुनुहुन्छ? नै त्यो त एकीकृत गर्ने होइन कि माओवादी या क्रान्तिकारीका विरुद्ध षड्यन्त्र गर्ने हो भन्नु न, त्यो त्यसको केही काम छैन भन्नु न। अब जस्तै मान्नु न त कुरा गर्ने त्यस्तो काम गर्ने, अस्ति एमसीसी पास गर्ने कसरी मिल्यो त भन्नु त? एमसीसी पास नगरे भए मिल्थ्यो होइन। एमसीसी पास नगरेर लड्या भए त कम्तीमा चाहिँ तपाईँको नि प्रवृत्तिको दृष्टिले मुद्दाको दृष्टिले त ठिक ठाउँमा अडानमा रह्यो भन्ने हुन्थ्यो नि त। अझै पनि ठाउँ छ नि, जाने कि नजाने, मिल्ने कि नमिल्ने? छैन ठाउँ, त्यो सिद्धिहाल्यो त्यो त। त्यो यो एमसीसी त झन् भ्रह भएको पनि सब सिद्धाइदियो भनौँ न। पदाधिकारीहरू अझै पनि नियुक्त भएका छैनन् पदाधिकारी माओवादी केन्द्रमा, खाली ठाउँ ग्याप राखिएको छ अरे। त्यस्तो कुरा गरेको तपाईँले त्यो त छोड्यो, त्यो बेकार कल्पनाभन्दा बाहिरकै कुरै नगरौँ, त्यो भन्नु इम्पोसिबल कुरा नगरौँ भनौँ न। त्यहाँभित्रका इमान्दार नेता कार्यकर्ताहरूसँग त हाम्रो कुरा होला, ध्रुवीकरण होला, हामी एउटै ठाउँमा आउला, अर्को कुरा हो। जहाँसम्म लिडरसिपको विचलनता हेर्नुभयो र राष्ट्र जनताका विरुद्धको घात हेर्नुभयो भने त अक्षम्य छैन, त्यो कहाँ सम्भव हुन्छ? महासचिव पद खाली छ, अब के महासचिव त आफै छँदै हुनुहुन्छ, के को पद खालीको उता कुरा गर्ने? हाम्रो महासचिव त आफै महासचिव छँदै हुनुहुन्छ त। अनि माया लाग्दैन भने पुरानो पार्टी यसो जोइन गरौँ, यसो गरौँ, फेरि नयाँ सिराबाट अगाडि बढौँ भन्ने आउँदैन? यस्तो यस्तो हुन्छ नारायणजी, राजनीतिमा एउटा मानवीय स्वभाव हुनुले मान्छे त विरोधी भए पनि होइन। हाम्रो नेपालको त फेरि बडो चाहिँ तपाईँको हाम्रो त ठुलो हृदय छ नि त, ठुलो छाती छ हाम्रो सोसाइटीको, हाम्रो कल्चर त्यस्तो छ। त्यसो हुनाले मान्छे विरोधी त किन हुनु र होइन, व्यक्ति विरोधी त किन हुनु र? तर राजनीतिक दृष्टिले हेर्नुभयो भने भन्नु भएन, नेताहरूले जुन चाहिँ गम्भीर त्रुटि गरे नि होइन, त्यस अर्थमा त्यो सम्भव छैन। त्यहाँभित्रका इमान्दार साथीहरूसँग त हाम्रो सहकार्य हुन्छ, हामी नयाँ जोड गरिराखेकै छौँ, अहिले पनि छलफल चलिराखेकै छ होइन। त्यो जोड भनेको त्यहाँबाट तानेर आफूतिर ल्याउने हो कि? आफूतिर ल्याउने होइन, आफूतिर ल्याउने भन्दा अर्को चाहिँ पर्ला त्यो हो। नेपालका सबै इमान्दार कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर अनि चाहिँ वास्तवमै देश र जनताको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टी बनाउने हो। यसको बेस त अहिलेको सन्दर्भमा यसको बेस चाहिँ नेपाल कम्युनिस्ट पार्टी हो, यसलाई डेभलप गर्ने हो भन्नु न। सबैलाई यतै ल्याउने भन्दा अहिले त्यो फेरि चाहिँ तपाईँको
भावना सबैको देखिले पर्टिनु होला। जे होस् इमान्दार कम्युनिस्टहरू एक ठाउँमा आएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउनुपर्छ र क्रान्तिकारी ध्रुवीकरण गर्नुपर्छ भन्नेमा त हामी निर्वाचनमा जानुपर्छ भन्ने पनि छ। निर्वाचनको बारेमा त अहिले हामीले त्यो जानैपर्छ भनेको छैनौँ होइन। यो निर्वाचनलाई कसरी ट्याकल गर्ने भन्ने चाहिँ जनताको चाहना आकाङ्क्षा पनि छ। हामी एउटा चाहिँ परिवर्तनको प्रक्रियामै छौँ। अहिलेको यो व्यवस्था जो छ होइन, यो सत्ता जो छ, यसका सञ्चालकहरू कन्याम भए यिनको काम आएन। यो त चाहिँ तपाईँको नि नेपाली जनताका अगाडि चाहिँ बदनामै भयो भन्ने कुरा प्रष्टै भएको छ होइन। यो बेलामा जनताको साथ लिएर भन्नु जनताको लिडरसिप गर्ने गरिकन आगामी चुनावलाई कसरी चाहिँ तपाईँको हामीले ट्याकल गर्ने भन्ने कुरा छ। हामी सेन्ट्रल कमिटीबाट त्यो फाइनल गर्छौँ। धेरै धेरै धन्यवाद सर। धन्यवाद। धेरै महत्त्वपूर्ण विषयमा तपाईँले डिबेट गराउनु भयो। तर अहिले फेरि चाहिँ तपाईँ एमसिसीको यत्रो जल्दबद्ध मुद्दा, देश आन्दोलित भइराखेका बेलामा, विदेशीका थुप्रै चाहिँ इन्ट्रेस्टहरू चलखेल भइराखेका बेलामा अनि जनताका अगाडि उभिएर, यद्यपि हामी टेलिभिजन मार्फत उभियौँ, चाहिँ राष्ट्र जनतालाई साँचिराखेर होइन पार्टीका धारणा सार्वजनिक गर्ने अवसर दिनुभयो। यसको निम्ति हाम्रो नारायणजी, त्यसपछि गएर हाम्रो यो टेलिभिजनलाई विशेष धन्यवाद। धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता पूर्व मन्त्री खड्गबहादुर विश्वकर्मा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।